तपाईहरूलाई सुपर ट्रिकी लर्निङमा स्वागत छ। तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरी सँगै रहेको घण्टी बजाएर थप नयाँ भिडियो सम्बन्धी जानकारी पाउन सक्नुहुनेछ। धन्यवाद। सम्पूर्ण साथीहरूलाई स्वागत छ। हाम्रो यो सुपर ट्रिकी लर्निङमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छौँ। हामीले आज यो मेरो फर्स्ट भिडियो पनि रहेको छ। अब हामीले दैनिक रूपमा यस्ता खालका ट्रिकी टाइपको अथवा जीके, आइक्यू, कम्प्युटर, एकाउन्ट सम्बन्धीका चाहिँ विविध टपिक्समा लिएर चाहिँ हामीले दैनिक भिडियो बनाउने गरेका छौँ। साथीहरूले कृपया यस सुपर ट्रिकी लर्निङलाई सब्स्क्राइब, सेयर, लाइक, कमेन्ट गर्न नभुल्नु होला। त्यो भन्दै आज साथीहरु समक्ष मैले चाहिँ मल्टिप्लिकेसन कसरी छिटोभन्दा छिटो तरिकाले गर्न सकिन्छ यो मल्टिप्लिकेसन सम्बन्धी ट्रिक लिएर आएको छु। हाम्रो समस्या के हुन्छ, हामीले पुरानो अथवा ट्रेडिसनल तरिकाले मल्टिप्लिकेसन गर्न गइरहेका हुन्छौँ। यसले गर्दा के हुन्छ, हाम्रो टाइम अलिकति बढी लाग्ने र हाम्रो के हो एक्जाममा अलिकति टाइम नपुग्ने जस्तो समस्याहरू धेरै आइरहेको छ। र हामीले के हो बढी क्याल्कुलेटरको युज गरेको कारणले गर्दा हामीले ती पुराना ट्रेडिसनल मेथड पनि लगभग बिर्सिन लागिसकेको अवस्था छ। आज मैले साथीहरूलाई यस्तो सर्टकट ट्रिक लिएर आएको छु यो मल्टिप्लिकेसन सम्बन्धी। आज हेरौँ है त क्लास। आज ल हेर्नुस् त, मल्टिप्लिकेसन ट्रिक भन्नु होला। मल्टिप्लिकेसन ट्रिक ल हेर्नुस् त, सबभन्दा फर्स्टमा हाम्रो यसलाई टाइप 1 भन्नु होला। टाइप 1 कस्तो छ, टाइप 1 कस्तो टाइपको छ भन्दाखेरि जस्तै बिचमा 0 आउँदाखेरि हेर्नुस् त, हाम्रो बिचमा चाहिँ 0 भएकोलाई कसरी गर्ने त, बिचमा 0 भएकोलाई कसरी गर्ने त मल्टिप्लिकेसन। हेर्नुस् त, बिचमा केही गरी 0 छ। जस्तै इक्जाम्पलको रूपमा हामीले जस्तै 506 मल्टिप्लाई कति छ हाम्रो 807 यसलाई मल्टिप्लाई गरौँ। हेर्नुस् त, ल अब यसको स्टेप छ, हामीले यसलाई सजिलैसँग गर्न सक्छौँ। अब यसलाई साथीहरूले कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो स्टेप 1 यो र यो मल्टिप्लिकेसन गर्नु पर्यो 6 र 7 लाई। लास्टको चाहिँ के हो, हाम्रो यो डिजिटलाई दुईटा डिजिटलाई चाहिँ हाम्रो मल्टिप्लाई गर्नु पर्यो, फर्स्ट प्रोसेस हाम्रो। त्यसपछि अर्को रहेको छ। हेर्नुस् त, अब यसलाई फर्स्ट स्टेप भन्नु होला। स्टेप 1 कति हुन्छ हाम्रो 6 7 जा 42 डाइरेक्ट 42 लेख्नु होला। अरू यसलाई केही पनि गर्नु पर्यो आवश्यकता छैन। यो स्टेप 1 भयो। अब योलाई यो र यो ठ्याक्क कर्नरको हेर्नुस् त, हाम्रो अपोजिट साइडको यो र यो मल्टिप्लिकेसन गर्नु होला। यो 0 लाई छोडेर यसलाई के छोडेर यसलाई छोडिदिनु होला। अब यो दुईटा गुणन गरेर जोडिदिनु होला यो दुईटा बीच। जस्तै यो हेर्नुस् त, हाम्रो कति आउँछ 7 5 जा कति हुन्छ हाम्रो 35 राख्नु होला। 8 6 जा कति हाम्रो 42 जोडिदिनु होला। हाम्रो दुईटा 8 7 84 हुन्छ। हेर्नुस् त, 8 6 कति भयो 48 भयो। यो दुईटालाई जोडिदिनु होला। यो जोड्दाखेरि कति आउँछ हेर्नुस् त, हाम्रो जोड्दाखेरि कति आयो हाम्रो 8 5 13 को 3 हातमा 1 4 1 5 6 7 8 83 आयो। यति आइसकेपछि साथीहरूले यसलाई 83 लेख्न सक्नुहुन्छ डाइरेक्टली 83। अब यो पनि भइसके पछाडि साथीहरूले यसमा अब यो प्रोसेस यसलाई स्टेप 2 भन्नु होला। यसलाई के हाम्रो यो प्रोसेसलाई स्टेप 2 भन्नु होला। स्टेप 2 अब यसलाई यसको पालो, यसलाई के हो स्टेप 3 भन्नु होला। ल कति हुँदा हाम्रो 8 5 जा 40। ल यही नै हो एन्सर, सजिलैसँग गर्न सकिन्छ। स्टेप 1 मा के गर्यौँ हामीले, यो र यो मल्टिप्लिकेसन गरौँ स्टेप 1 मा। स्टेप 2 मा के गरौँ, यो 0 यो बिचकोलाई छोडेर के हो अपोजिट यो र यो मल्टिप्लिकेसन गरौँ। यो दुईटालाई हामीले के जोड्ने काम गरौँ यसरी। स्टेप 2 मा यो भयो। स्टेप 3 मा के हो, यसलाई मल्टिप्लिकेसन गरौँ। यो स्टेप 3, यसलाई स्टेप 3 भन्न सक्नुहुन्छ। यसरी हाम्रो मल्टिप्लिकेसनलाई चाहिँ सजिलो तरिकाले अथवा ट्रिकी वेले चाहिँ यसरी मल्टिप्लाई गर्न सकिन्छ। के अरे के हो बिचमा 0 भएको। अर्को एक दुईवटा गरौँ है त हामी। हेर्नुस् त, अर्को एक दुईवटा पनि हामी प्र्याक्टिस गरौँ। ल हेर्नुस् त, अर्को गरौँ हामीले, अर्को प्रब्लम सल्भ गरौँ। इक्जाम्पल नम्बर 2 गरौँ। हेर्नुस् त, अब जस्तै 205 मल्टिप्लिकेसन कति हाम्रो 208 लाई गरौँ। ल सहिलो छ। फर्स्ट 8 5 जा 40। अब 0 लाई छोडिदिने, यो र यो गर्ने। 5 2 जा 10 राख्नु होला। 8 2 जा 16
कति हुन्छ हाम्रो 26 हुन्छ 26 राख्नु जस्ता जस्तै 2 2 जा 4 एन्सर आयो। अर्को पनि गर्नु होला थर्ड 809 मल्टिप्लिकेसन 503 यसलाई फर्स्ट 9 3 जा 27 अब यो बिचकोलाई छोड्नु होला यो क्रस मल्टिप्लिकेसन गरेर जोडिदिनु होला यसलाई स्टेप 2 मा 8 3 जा 24 5 9 जा 45 जोडिदिनु होला यसलाई 9 6 69 अब यो दुईटा मल्टिप्लिकेसन गर्नु होला 8 5 जा 40 आयो। यसरी हाम्रो चाहिँ यो एउटा बिचमा के गरी 0 आएको खण्डमा हामीले यसरी मल्टिप्लिकेसन गर्न सकिन्छ। यो तरिकाले यो विधिबाट तपाईले मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ के गरी बिचमा 0 आएको खण्डमा है त। अब अर्को छ सेकेन्ड टाइप 2 भन्नु होला साथीहरुले यसलाई अर्कोलाई पक्कै पनि यो बुझ्नु भयो साथीहरुले। अब हामी के हो टाइप 2 मा जाउँ। टाइप 2 हेर्नुस् त टाइप 2 टाइप 2 कस्तो खालको छ भन्दाखेरि अब 11 ले मल्टिप्लाई गर्ने जस्तै 11 ले यो मल्टिप्ल भयो जस्तै 11 लाई 3टा जस्तै 11 ले 4 यसरी मल्टिप्लिकेसन 11 मा हुन्छ भन्देखि कसरी गर्ने त ट्रिक लगाउने त यसलाई ल। अब यसको ट्रिक हेर्नुस् त केही गरी 11 लाई मल्टिप्लाई गरिनेछ भन्देखि 11 सक्यो मल्टिप्लाई गरिनेछ भने के ट्रिक लगाएर गर्न सकिन्छ भन्ने कुरा एक्जाम्पल बढी जाउँ डाइरेक्ट 63 मल्टिप्लाई 11 63 मा के हो मल्टिप्लाई गर्यो 11 सँग। अब एकदम सजिलो छ यहाँ कतिवटा डिजिट छ फर्स्ट यो हेर्ने कतिवटा डिजिट छ दुईटा डिजिट छ क्लियर छ। हेर्नुस् त अब दुईटा डिजिट छ भन्देखि हाम्रो यहाँ 63 लाई जस्ता तस्तै राख्नु होला। दुईटा डिजिट छ भन्देखि के हो एकवटा शून्य थप्नु होला। यहाँ तीनवटा चाहिँ डिजिट भएको भए यहाँ दुईटा थप्नु हुन्छ एउटा घटाएर थप्ने के 0 अगाडि र पछाडि राख्नु पर्यो फर्स्ट। हेर्नुस् त यहाँ के छ हाम्रो 63 × 11 छ यहाँ कतै दुईटा डिजिट छ दुईटा डिजिट भएको खण्डमा एउटा 0 र फर्स्टमा एउटा 0 अर्को लास्टमा एउटा 0 राख्ने के अरे तीनटा डिजिट भएको खण्डमा फर्स्टमा दुईटा 0 लास्टमा दुईटा 0 राख्ने यसरी चाहिँ गर्नुपर्ने हुन्छ यसलाई। अब यो गर्नु भइसकेपछि साथीहरुले यो दुईटालाई जोड्नु होला पियर यहाँ जतिवटा डिजिटको छ यहाँ दुईटा जतिवटा डिजिट छ त्यो अनुसार पियर गर्नु होला जोड्नु होला एक पियर। अब हेर्नुस् त हाम्रो यसलाई जोड्न सक्नुहुन्छ साथीहरुले यसलाई कसरी जोड्न सक्यो यो 3 मा 0 जोड्दा 3 भइहाल्यो। अब फेरि यसलाई काट्नु होला अब फेरि यो र यो दुईटा 6 मा 3 जोड्दा कति हाम्रो 9 अब यसलाई फेरि काट्नु होला 6 मा 0 जोड्दा कति हाम्रो 693 यसरी आयो। यसरी हामीलाई गर्न सकिन्छ यसलाई। हेर्नुस् त यहाँ दुईटा डिजिट भएको कारणले गर्दा दुईवटा पियर गर्दै गएको दुईटा पियर गर्ने एउटालाई फेरि काट्ने फेरि दुईटा पियर गर्ने एउटालाई काट्ने यसरी हाम्रो गरेको। म एक दुईवटा प्रब्लम अझै सल्भ गर्छु र साथीहरु अझै क्लियर हुनुहुन्छ यो विषयमा। ल अर्को मैले लामो खालको गरेँ जस्तै 481 मल्टिप्लाई बाइ 111 छ क्लियर छ। अब मैले अहिलेको जस्तै गरेँ यसले 481 लेखेँ यहाँ कतिवटा डिजिट छ तीनटा डिजिट छ भनेपछि अब मैले के हो दुईटा शून्य एउटा शून्य दुईटा शून्य एउटा शून्य दुईटा शून्य यो गरेँ। अब यो भइसके पछाडि यहाँ कतिवटा डिजिट छ तीनटा डिजिट छ अब भनेपछि पियर पनि तीनवटा लिनु पर्यो फर्स्ट पियरले जोडे। अब हेर्नुस् त 1 + 0 + 0 1 नै हुन्छ एउटा काट्ने अब फेरि एउटा थपेँ 8 मा 1 जोडे 9 हुन्छ एउटा काटेँ फेरि एउटा थपेँ 8 मा 1 जोडे 9 हुन्छ 9 मा 4 जोडे कति हुन्छ हाम्रो 13 हुन्छ को 3 सरी 13 हैन यो काटेँ एउटा 1 यहाँ क्यारी राखेँ। अब हेर्नुस् त अब फेरि एउटा थपेँ 8 मा 1 जोडे 9 हुन्छ 9 मा 4 जोडे के हुन्छ 13 हुन्छ यसलाई फेरि काटेँ 1 हुन्छ। अब यसलाई फेरि मैले एउटा बढाएँ 4 1 5 हुन्छ भनेपछि एन्सर यो हुन्छ 5 33 91 हुन्छ। यसलाई यसरी गर्न सकिन्छ। अर्को पनि हेर्नु होला अझै एउटा प्रब्लम गर्दिन्छु त्यसपछि साथीहरु चाहिँ प्र्याक्टिस गर्नु होला यो सम्बन्धी कुराहरु। ल हेर्नुस् त अर्को गर्दैछु अर्को हेर्नु होला 395 मल्टिप्लाई बाइ 111 छ। अब रुल्स अनुसार 395 कतिवटा डिजिट छ तीनवटा डिजिट छ भनेपछि दुईटा शून्य अगाडि दुईटा शून्य पछाडि सिधै डाइरेक्ट राख्न सक्यो। अब यो भइसकेपछि यहाँ कतिवटा डिजिट छ तीनवटा डिजिट छ भनेपछि तीनवटा पियर गर्नु पर्यो हामीले भनेपछि पियर गर्दै जोड्दै गरौँ 5 मा 0 जोडे 0 0 जोड्दा कति 5 नै हुन्छ एउटा कटौँ अब फेरि एउटा बढौँ अब तीनटा पियर लिँदै हिँड्ने 9 मा 5 जोडे कति हुन्छ 14 हुन्छ 4 हुन्छ एउटा काट्ने 1 क्यारी गरेर आयो अब फेरि एउटा बढाउने 9 मा 1 जोडे 10 हुन्छ 15 हुन्छ 3 जोडे 18 हुन्छ 18 को 8
एउटा काट्ने 1 जोड्ने 9 मा 1 जोडे 10 हुन्छ 10 मा 3 जोडे 13 हुन्छ 3 फेरि यसलाई काट्ने 1 क्यारी अब 3 मा 1 जोडे 4 हुन्छ यसरी चाहिँ हाम्रो एन्सर लेख्न सकिन्छ 43845 यसरी यसको एन्सर आउँछ यसरी हामीले सजिलो तरिकाले के गरी पछि 11 अथवा 111 अथवा चाहिँ 1111 यसरी चाहिँ 11 पछाडि आएर यसरी मल्टिप्लिकेसन गर्दा यो तरिकाले साथीहरूले सजिलैसँग मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ अर्को छ अर्को रुल्स छ हाम्रो हेर्नुस् त साथीहरूले हेर्नु होला ल अब हामी अब र्यान्डमली मल्टिप्लिकेसनको हेरौँ टाइप 3 भन्नु होला साथीहरूले र्यान्डमली गरिने मल्टिप्लिकेसन ट्रिकहरू हेर्नु होला टाइप 3 ल अब यहाँ चाहिँ कस्तो खालको भन्दाखेरि जस्तो सुकै मल्टिप्लिकेसन गर्नु पनि आयो टु डिजिटसँग हेर्नुस् त 2 डिजिटसँग गर्नु पर्यो 2 डिजिटले के हो 2 डिजिटलाई नै के हो मल्टिप्लिकेसन गर्दाखेरि कसरी गर्ने त यसको मैले स्टेप लेखिदिन्छु यहाँ स्टेप छ स्टेप 1 मा स्टेप 1 भन्नु होला स्टेप 1 जस्तै मैले गोलो गोलो राख्ने यस्तो मल्टिप्लिकेसन हो यो भन्न खोजेको स्टेप 1 मा के गर्नुपर्छ साथीहरूले यो र योलाई के हो मल्टिप्लिकेसन गर्नु पर्यो फर्स्ट स्टेप 1 मा स्टेप 2 मा छ स्टेप 2 मा साथीहरूले के गर्नुहुन्छ यो र यो मल्टिप्लिकेसन गर्ने यो र यो मल्टिप्लिकेसन गर्ने यसको जोड्ने स्टेप 2 मा मैले प्र्याक्टिकली गराउँछु स्टेप 3 मा के गर्ने स्टेप 3 मा हेर्नुस् त अब हामीले यहाँसम्म गरिसके पछाडि यो र यो मल्टिप्लिकेसन गरेर राख्ने यति हामीले स्टेप 1 स्टेप 2 स्टेप 3 जान्यो भनेदेखि यो प्रब्लम यस्ता खालको प्रब्लमहरू आयो नि गर्न सक्छौँ हेर्नुस् त स्टेप 1 मा के गर्यो लास्टको डिजिटसँग मल्टिप्लाई गर्यो स्टेप 2 मा के हो क्रस मल्टिप्लिकेसन गरेर जोडियो अब यो र यो मल्टिप्लिकेसन गर्ने प्लस गर्ने यो र यो मल्टिप्लिकेसन गर्ने अनि दुईटालाई जोडिदिने है अनि स्टेप 3 मा के गर्यो फर्स्टको लागि के मल्टिप्लिकेसन गरेर राख्ने यो हाम्रो के हो 2 डिजिटको लागि अब यसको मैले तपाईहरुलाई एक्जाम्पल देखाउँछु ल हेर्नुस् त एक्जाम्पल हेर्नु होला जस्तै हेर्नुस् त हाम्रो 54 मा 24 मल्टिप्लिकेसन गरिएको छ अब रुल्स अनुसार फर्स्ट यो र यो मल्टिप्लिकेसन गरियो कति आयो हेर्नुस् त 4 4 जा 16 को 6 अब यसलाई क्यारी यहीँनिर दिनु होला अब यसलाई तपाईँ यो भइसकेपछि यो र यो गर्ने जोड्ने भनेको थियो हामीले अब 5 4 जा यही 1 लाई के हो 5 4 जा 20 गर्नु होला प्लस अब फेरि 4 2 जा 8 अब जोड्नु होला 20 मा 8 जोड 28 1 मा जोड 29 हुन्छ 9 अब 2 क्यारी ल हेर्नुस् त 5 2 जा 10 11 12 यसरी आउँछ यो अर्को 86 into 35 ल 86 into 35 एकदम छिटो तरिकाले गरौँ 6 5 30 को 0 क्यारी 3 अब यति 3 प्लस यहीँबाट सुरुवात गर्नु होला अब 6 3 जा 18 8 5 जा 40 जोडिदिनु होला यसलाई 0 8 8 8 8 9 10 11 हुन्छ 11 को 1 क्यारी 1 भयो 4 1 5 1 6 61 61 को 1 61 को 1 क्यारी ओभर 6 8 3 जा 24 24 मा 6 जोडे कति हुन्छ हाम्रो 30 ल यसरी आन्सर आउँछ 32 यसरी हामीले चाहिँ यसलाई गर्न सकिन्छ अझ मैले एउटा गर्दै 35 into 25 हेर्नुस् त 35 into 25 गर्नु होला लास्ट को 5 5 जा 25 को 5 2 क्यारी प्लस 5 2 जा 10 5 3 जा 15 हेर्नुस् त कति हुन्छ 15 10 25 2 27 27 को 7 क्यारी 2 3 दुना 6 7 8 875 यसरी गर्न सकिन्छ यो कुराहरुलाई यो भयो के हो 2 डिजिट को अब 3 डिजिट into 3 डिजिट कसरी गर्ने तीनटा डिजिटमा तीनटा डिजिट कसरी मल्टिप्लिकेसन गर्ने त्यो सिकौं अब हाम्रो टाइप 4 भन्नु होला टाइप 4 भित्र जान सकिन्छ अब हामी हेर्नुस् त अब हामी टाइप 4 भन्नु होला टाइप 4 हेर्नुस् त टाइप 4 अब 3 डिजिट सँग 3 डिजिट के हो मल्टिप्लिकेसन गर्नु पर्यो कसरी हुन्छ त अब हेर्नुस् त जस्तै यसलाई स्टेप 1 गर्नु होला स्टेप 1
तीनटा डिजिटसँग के हो तीनटा डिजिट मल्टिप्लिकेसन गर्यो। अहिले हामीले फर्स्टमा जे गरेका थियौँ फर्स्टमा यो र योलाई के हो मल्टिप्लिकेसन गर्यो फर्स्ट मल्टिप्लिकेसन गर्ने पहिला सुरुमा। स्टेप 2 मा लेख्नु होला अब यो गरिसके पछाडि स्टेप 2 मा के हो यो र यो मल्टिप्लिकेसन गर्ने यो र यो मल्टिप्लिकेसन गर्ने स्टेप 2 यो दुईटा मल्टिप्लिकेसन गर्ने जोड्नु चाहिँ पर्छ है यो र यो मल्टिप्लिकेसन गर्ने जोड्ने यो र यो मल्टिप्लिकेसन गरेर दुईटाको सम एड निकाल्ने स्टेप 3 मा अब यो गर्नु भइसक्यो साथीहरूले अब के गर्नु पर्यो भन्देखि यो र यो डाइरेक्ट मल्टिप्लिकेसन गर्ने यो र यो डाइरेक्ट मल्टिप्लिकेसन गर्ने र यो गर्ने। अब यसमा के गर्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् त जस्तै यो र यो मल्टिप्लिकेसन गर्नुभयो यहाँ राख्नुभयो अङ्क एउटा कुनै मैले एस राख्ने प्लस गर्ने यो र यो गर्नुभयो फेरि यहाँ राख्नुभयो फेरि यो र यो मल्टिप्लिकेसन गर्नुभयो यहाँ राख्ने यसरी जोड्दै जानुपर्ने हुन्छ यसलाई यो स्टेप 3। अब स्टेप 4 अब हेर्नुहोस् त यो र यो मल्टिप्लिकेसन गर्ने यो र यो मल्टिप्लिकेसन गर्ने जोड्ने सेम तरिकाले स्टेप 5 मा अब यो र यो मल्टिप्लिकेसन गर्ने राख्ने यसरी हाम्रो चाहिँ तपाईको चाहिँ यसरी हाम्रो 3 डिजिटलाई यसरी मल्टिप्लिकेसन गर्न सकिन्छ। स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 यसरी हामीले छुट्याएर राख्न सकिन्छ यसलाई स्टेप वाइज ध्यान दिएर हेर्नु होला साथीहरूले। ल हेर्नुहोस् त अब म प्रब्लम गर्छु प्रब्लम कस्तो खालको कसरी गर्न सकिन्छ त अब प्रब्लमको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त अब प्रब्लम गरौँ। अब प्रब्लम गर्दाखेरि हेर्नुहोस् त हामीले मैले 3 6 5 5 1 2 लाई मल्टिप्लिकेसन गर्दैछु। हेर्नुहोस् त 3 6 5 5 1 2 लाई के हो मल्टिप्लिकेसन गर्दैछु। अब हाम्रो प्रोसेस गरौँ यसको प्रोसेस लेखौँ। अब हेर्नुहोस् त मैले सुरुमाबाट सिकाएँ फर्स्टमा हामीले यो गर्ने भनेको थियौँ 5 2 जा 10 10 को 0 अब क्यारी ओभर कहाँ राख्ने यहीँ राख्ने 1 5 2 जा 10 0 1 क्यारी यहीँ राख्नु होला प्लस। अब हामीले सेकेन्ड स्टेपमा के गर्ने भनेको थियो यो र यो मल्टिप्लिकेसन गर्ने भनेको थियौँ 6 2 जा 12 प्लस 5 1 जा 5 जोडिदिनु होला यसलाई कति हुन्छ 12 5 को 17 1 18 हुन्छ 18 ल 18 को 8 क्यारी कति हुन्छ हाम्रो 1 यहीँ राख्नु होला यसलाई अन्त नजानु होला। अब यसलाई मैले हटाइदिएँ हाम्रो सेकेन्ड स्टेप सक्यो। अब 1 भएपछि प्लस गर्नु पर्यो। अब थर्ड स्टेपमा के छ यो 5 र यो 5 मल्टिप्लिकेसन गर्ने यो 3 र यो 2 मल्टिप्लिकेसन गर्ने र यो बीचको मल्टिप्लिकेसन गर्ने भनेको थिएँ मैले। अब यो गर्नु होला हेर्नुहोस् त 5 5 जा 25 3 2 जा 6 6 1 जा 6 यति गर्दाखेरि भइहाल्छ। हेर्नुहोस् त कति हुन्छ त्यसलाई गर्दाखेरि हेर्नुहोस् त हाम्रो 25 छ कति हुन्छ 31 31 मा 6 जोड्दा कति हुन्छ हाम्रो 37 1 38 हुन्छ 38 भयो 38 मा नि 8 अब क्यारी राख्नु पर्यो। अब क्यारी राख्नु हेर्नुहोस् त क्यारी कहाँ राख्ने त हाम्रो क्यारी यहाँ राख्दा नि हुन्छ क्यारी कति हाम्रो 3 आयो। अब हाम्रो पालो यो र यो मल्टिप्लिकेसन गर्ने यसलाई हेर्नुहोस् त हाम्रो क्यारी तपाईँले यही नै राख्दा 3 राख्न सक्नुहुन्छ यसरी। अब 6 5 जा 30 6 5 जा 30 3 1 जा 3 यसरी हेर्नुहोस् त कति हुन्छ हाम्रो 36 भयो 36 को 6 क्यारी ओभर 3 5 3 जा 15 16 17 18 ल यसरी चाहिँ हाम्रो एन्सर आउँछ। यसरी साथीहरूले यसको एन्सर निकाल्न सक्नुहुन्छ। म अर्को पनि गरिदिन्छु एउटा ल हेर्नुहोस् त यो भयो हाम्रो है अर्को पनि छ म अर्को गर्छु एकदम सजिलो तरिकाले हामीले चाहिँ गर्न सकिन्छ। मैले साथीहरूलाई सिकाउँदाखेरि सबै स्टेप गर्ने भएको कारणले गर्दाखेरि अलिकति यो लेन्दी भएको जस्तो भएको हो अरू विशेष त त्यस्तो केही पनि छैन यसमा। हेर्नुहोस् त अर्को गर्छु मैले ल जस्तै 228 मा 236 मल्टिप्लिकेसन गर्नु पर्यो मलाई एकदम सजिलो तरिका छ। हेर्नुहोस् त अब मैले के गर्छु पहिला यो र यो मल्टिप्लिकेसन गर्छु 8 6 जा 48 को 8 क्यारी ओभर 4 प्लस अब यो र यो हेर्नुहोस् त यो र यो अब 8 3 जा 24 6 2 जा 12 जोडिदिनु होला। अब कति आउँछ हेर्नुहोस् त हाम्रो 4 2 6 6 4 10 को 0 1 2 1 3 1 4 40
40 को 0 अब केरी फेरि 4। अब यो स्टेप सके पछाडि हामीले अब हेर्नुस् त यो र यो यो र यो र बीचको थर्डमा हाम्रो अब यसलाई कसरी गर्न सकिन्छ हेर्नुस् त हाम्रो 8 टु जा 16 6 टु जा 12 2 3 जा 6 जोडिदिनु होला सबै अब 6 7 8 8 6 14 14 4 18 18 को 8 केरी ओभर 1 1 1 2 1 3 38 हुन्छ 38 को अब हाम्रो 8 केरी ओभर यही राख्न सक्नुहुन्छ। अब अर्को छ अथवा यसलाई यही राख्न सक्नु 3 भन्नु राख्नु होला। अब हेर्नुस् त अब यो र यो मल्टिप्लिकेसन गर्ने भनेको छौँ 3 टु जा 6 यसलाई क्यारी हामीले राखिसकेका छौँ 3 टु जा 6 2 टु जा 4 6 4 10 13 13 को 3 क्यारी ओभर 1 2 2 4 1 5 यसरी साथीहरूले सजिलैसँग पनि यसरी गर्न सक्नुहुन्छ। यो मैले साथीहरूलाई बुझाउँदाखेरि यस्तो गरेँ अलि लेन्थी जस्तो भएको यसलाई गर्दाखेरि एकदमै सजिलो तरिकाले हामीले चाहिँ यसलाई सल्भ गर्न सक्छौँ है त। यसरी साथीहरूले चाहिँ गर्न सक्नुहुन्छ एकचोटि हेर्नु होला। ल यसरी हाम्रो गर्न सकिन्छ है त। आज मैले साथीहरूलाई मल्टिप्लिकेसन ट्रिक सम्बन्धी विभिन्न किसिमका कुराहरू सिकाएँ। साथीहरू यस्तै ट्रिकहरू सिक्न चाहनुहुन्छ यस्तै ट्रिकहरू साथीहरूलाई आवश्यकता पर्छ भनेदेखि हाम्रो यो सुपर ट्रिकी लर्निङलाई चाहिँ सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर पनि गर्नुहोला। र मैले साथीहरूलाई एउटा कुराको जानकारी पनि के गराउँछु भनेदेखि जो साथीहरू लोकसेवा तयारी गरिरहनु भएको छ उहाँ साथीहरूको अब हाम्रो चाहिँ फ्री क्लास चाहिँ यही युट्युब च्यानलबाट लाइभ हुने भएको कारणले गर्दाखेरि साथीहरूले यस च्यानललाई चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला है त। त्यो भन्दै सम्पूर्ण साथीहरूलाई चाहिँ यो मल्टिप्लिकेसन ट्रिक चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट सेयर प्रतिक्रिया केही दिन सक्नुहुन्छ साथीहरूले। त्यो भन्दै आजको यो मल्टिप्लिकेसन ट्रिक साथीहरूलाई सिकाइसके पछाडि आजको लागि म बिदा चाहन्छु। सबै साथीहरूले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यहाँहरूलाई यो भिडियो मन परेमा हौसला स्वरूप लाइक कमेन्ट सेयर सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला।